जगह चाहिँ हजुरको अदालत त क्या गाडियो में हाजिर है हजुरको नाम मालती देवी कथि मण्डल मालती देवी मण्डल लिनुस त अनि जस्तो अनि हजुरले कति साल अगाडि चाहिँ अनुरुद्धसँग ऋण लिनु भएको थियो कति लिनु भएको थियो ऋण अनुरुद्ध सासे खेत ले लिए त खेत में के ऋण र नै कति साल पहिने लेने छलि यहाँ कते दना भ कते दिन भ बंधना कुमारी के नाम से बंधना शाह के नाम से अपना भौजाई के नाम से पासे क लेने आ ढौओ ल लेने हैं आ फिर तो नहीं करी हमरा थाक धमकी डेर दे है बोलू हमर खेत खाली कर दे कति पैसा दी सकू उस ओकरा तो हम तो 15-20 लाख रुपया दे दिली सर नहीं 15 लाख दे ले कि 20 लाख वही में 5 लाख फरक हुए उन्हें 15 लाख तक रुपया हम दे देगी 15 लाख रुपया दिन जगह कते लेने चली यहाँ हम 1 लाख रहे 1 लाख लेने चले कागज बनेने चले ने कागज हमरा से नहीं बने नहीं बने ने खेते है चापा कई ने तो कागज हमरा से बनाते कथी मुदा के कथी गया ले कपार के मुदा के ले है हमरा के कागज के बेटा के हमरा फुसला कर कागज बनूने ने हां वे कहू ना तो बेटा संग साथ में दारू रुपया के ओकरा से हमरा बेटा से तो कागज वे 1 लाख के वो तो हट ले लेने रहले 50,000 की 10,000 की 20,000 अब खाइला की पियला हमरा से नहीं मालूम तो तय के मुद्दा ही कर ले चुपे हमर बेटा विदेश चल गए कौन देश गए चुपे ये मुद्दा दे दिले कौन देश गए कतार आ हम नहीं बुझने रहली से हमर बेटा कागज बनेने है कि दारू पी के ढौआ लेने है कि कथी कहने है केना क के ढौआ देने हमर कह नाम गार्जियन तो हम छी त आ के जमीन जे छले आ के नाम छले कि आ के बेटा के नाम में हमरा नाम आ के नाम में त आ के बेटा जे कागज बनेने है तो बेटा के नाम में जमीन नै त कथी बजे त हम छी वारिस ने बैठ गेल त हजुर को नाम मेरो नाम बेचन मण्डल बेचन मण्डल कुन मण्डल हो हजुरले चाहिँ कति सालमा अनुरोधसँग ऋण लिनुभएको थियो देखल जाऊ हमरा ओकरा बहुत नजदिकी पहिले से साउदी हम मण्डल कारण कामो करै छलहुँ ओकरामे हम 1-2 साल कामो हम कयली काम कयलाके बादमे जे है से लेनी देनी करते रहली सब हम जेते गेली अथी करते गेली एम्हर आबिके की कयलक जे है से मतलब पछिलका सब दके एम्हर आके जे है से मतलब 2-1 लाख करीब जे है से 71 साल में जमा कयली 4.5 लाख रुपया 71 साल में 4.5 लाख रुपया लिनु भयो हमरा तो तमसुक पनि गर्नु भयो जमीन मतलब हमर जमीन 4.5 कट्ठा 6 धुर जमीन जो है ओकर नाम से पास कर दू ढगल लेने छै से फिर 1 कट्ठा 5 धुर जमीन हम जो है से बेच ली तो फिर वह आदमी के पास कल की हमर जमीन रह गई ओकर जमाने 3 कट्ठा दियो अब वही में हमरा ओकरा लेनी देनी 4.5 लाख साढ़े 4 लाख के लेनी देनी आखिरी मतलब ये खतर में वो पैसे अथी भेल खतर 72 से 78 तक हम ओकरा हम रखल जाने 16,90,000 रुपया जो है दी सकन 16,90,000 तभी जगह भी दिन भाई जगह बेच जगह बेचे दिन भेची लिये कि उसके बेचे लिये नहीं नहीं उस बेचिदिन भाई कि उस नाम पास कर दिलिए हाँ जगह दे दिली अहाँ 4 लाख के जगह नहीं दिली पैसा दे दी तो हम जमीन खरीदा कर मतलब सामाजिक गाँव घर में ओना तो होइ छै कते बेरी कैली ओकरा से अथी तो सब बेरी होइ छै फिरता खरीदते गेल जाते गेल लेकिन अभी बेरी की निश्चल भऽ गेलै ओकर 4.5 लाख के हम जे छै 16,90,000 रुपया दऽ देली जी भरपाई भी ओकर हमरा लग जे स्टूडियो साहब जो है से भरपाई के फोटो फोटो सब गेल देखी जाए जमीन जो है से वो फिर तो नहीं कैलक जमीन जो है दोसर हाथी बेच लगे जमीन बेचल 40 लाख में
त्यस पछाडि तपाईँकोसँग अहिले जमिन छ कि छैन? अहिले छैन, भएको जमिन पनि उसलाई दिइसक्नुभयो। त्यस पछाडि अझै पनि तपाईँलाई उसले सताउन छोडेको छैन, दुःख दिन अझै पैसा बाँकी छ भन्छ? छैन, पैसा त बाँकी छैन। ए छैन, के गरी सताउँछ मलाई, के गरी सताउँछ, के छ त्यसको मनमा, के छ भनेको? ऊ कतिकै आएको ढोवा सबै मागे कि नमागे? अब ऊ अङ्कल पहिनेको ऊ कागज बने नै छ यहाँ ओकरासँगै? कागज त हँ, कागज है, त्यो 2 लाख तमसु है, बुझ्नु कि 2 लाख तमसु, 2 लाख तमसु है रखले, तमसुक पनि फिर्ता दिएन, जमिन पनि फिर्ता दिएन कि? पैसा उहाँले दिइसक्नु भयो होइन? 16 लाख आ मुद्दा देने छ ओकरा विरुद्धमै? हम मुद्दा दिने गेल छी, इहे मतलब अथी सरकारी वकील सब आयल छलै सब। चार दिन तीन दिन देखी श्यामपरी कुमारी कोई 5 रुपया कोई दे वाला नहीं, अपन खर्च अपन ओकर माय से कागज बने है। हां ओकर माय 5 रुपया 1 लाख से एकरा कते खर्चा खर्चा नहीं से बात नहीं है, पर हम खर्चो का अगर की चाहिए कि न्याय भ दे हमरा उहाँ को से घर एतै अगाडी छ, उहाँ को से हजुर के रे मेरो मुकुन्द दाहाल दाइसँग आएको खास। म हामी चाहिँ काठमाडौँमा यस्तै यो सुटखोरहरूले यो साउजीहरूले ठगेका मान्छेहरूले काठमाडौँमा आन्दोलन गरिरहेका छन्। काठमाडौँमा उनीहरू चाहिँ नवलपरासी जिल्ला उता जिल्लाका होइन, तर तपाईँको अरू जिल्लाहरू पनि पीडितहरू त छन्। जस्तो मैले बुझ्न चाहेको चाहिँ हजुरको खास समस्या अथवा हजुरले कति बेला अनिरुद्ध शाहसँग ऋण लिनुभएको थियो, कति लिनुभएको थियो, उसले कस्तो कागज तमस बनायो र हजुरहरूलाई कसरी फसायो, त्यो बुझ्न चाहेको। हजुरको नाम भनिदिनुहोस् न। श्यामपरी कुमारी हजुर हजुर। कहिले ऋण लिनुभएको थियो अनिरुद्ध शाहसँग? सर हामीले लिए 1.5 लाख ऋण। हजुर कति साल अगाडि, कितने साल अगाडि आगे कति साल लगाएन थिएँ? 76 साल हजुर। दुई साल भयो गेले सर। 76 सालमे हम अनुशासन नै लगे सर, हम दोसर जना देलकी पैसा अनुरोधे सर, दोसर जना से कागज बनवा लेलकी सर दोसर नाम पर। नाम कही ना? रामलोचन शाह है। के है, कत के है? भंगा के है। अनिरुद्ध शाहले नै फेरि बनाएको दोस्रो नाम, दोस्रो नाममा बनाएले, दोस्रो नाममा बनाके सर ऊ कागज के केलकै, हम 1.5 लाख रुपैआ लेलियै, हमरा जरूरी रहै, हमरा इमरजेंसीमे जनकपुर जाइके रहै, तऽ हम ओकरासँ 1.5 लाख रुपैआ लेलियै। हमरा कहलकै कागज करू तऽ पैसा देब, तऽ हम कहलियै ठीके हम कागज कऽ दै छी 2 पैसा। तऽ कागज केली तऽ हमरासँ ऊ 1.5 लाखके ओना बनैती तऽ 3 गुने बनैतै, तऽ बढ़लै तऽ 4 लाख बना लेतै। एक बाजी सर ऊ 12 लाखके 5 गुना कागज बना के 12 लाखके 1.5 लाखके 12 लाख बना ले, 12 लाख बना दी। हाँ 12 लाख बना ले। आ ऊ सब साहे साह रहे, कागजो बनबा वाला साहे रहे, आ कागज बनबे तो ऊ देविंदर जे है बिखनदास से हमर मुँह तक देविंदर ऊहे साहे है। हाँ ओहो साहे है, ओकरे सबके लर्जर है। हम ओकरा कहली से कैला हमर मुँह तक छी अहाँ देविंदर के, तऽ कथी कहलकै नहि कथुला से ओनाहिते अहाँके कागज बनेबै तैला मुँह तक छी ऊ कहलकै। हम कहली ठीक है मुँह तक छी तऽ बढ़िया बात है, हमरा एकटा काम रहै, ओकरासँ हम 1.5 लाख रुपैआ लेली, हम चलि गेली जनकपुर, बच्चा रहै भरना भेल बाल हॉस्पिटलमे, हम तऽ लऽ के चलि गेली ओकरासँ पैसा लऽ के। ई 12 गुना कागज बना के 16 लाखके मुद्दा दऽ देलकै हमरा। 16 लाखको मुद्दा पहिले अनुरोध शाह कति टाइम अगाडि, कति समय अगाडि सर? 76 मे लेलियै, आ यघनमे जाके ऊ मुद्दा कऽ देलकै, तऽ जोड़ियौ ने 76 साल तऽ चढ़ले रहै। हजुर हजुर, 76 साल 2 महीना भेल रहै। हजुर हजुर, त्यसो हजुरले त कति पैसा फिर्ता गरिसक्नु भएको थियो? 4.5 लाख 4.5 लाख तिरिसक्नु भएको थियो? 1.5 लाख लिएको? हँ 1.5 लाख लेलियै त 4.5 लाख ओकरा फिर्ता कऽ देलियै सर। र पनि 16 लाखको उसले मुद्दा हाल्यो? हँ, आ तब 16 लाखके मुद्दा अथी कऽ देलकै हमरा पर। त्यसपछि मुद्दा हालिसके पछाडि चाहिँ के भयो?
मुद्दा दे दिल की सर तो हम प्रति उत्तर नहीं लगेली, प्रति उत्तर लगभी न तो हम कहे हम साढ़े चार लाख दिए देने डेढ़ लाख के तो हम प्रति उत्तर नहीं लगभी तैयो होते हम से सोच ली आ हम ये नहीं बुझल प्रति उत्तर लगाब पड़ी है फिर वह आदमी जरा नाम से तमसु बनल वह आदमी कल हमारा यहाँ एत पैसा देने के अँ नहीं लगाओ प्रति उत्तर वोरा बोली पार हम नहीं लगेली प्रति उत्तर हम छोड़ दिली मुद्दा फैसला करा के बीगो में धल कि बीगो से कागज अल बीगो में जाके हम प्रति उत्तर लगेली सर फैसला भर हाँ फैसला करा के बीगो में धल कागज फैसला वाला कागज पत्र नहीं सर हमारा फैसला वाला कागज सब जल से वकील ल छोड़ दिल फिर हमारा बीगो से तारीख चल लगल बीगो में तारीख दिली हम वकील के नाम कथी है बिकरू साह है बिकरू यादव बिकरू कत के वही कत के ही नहीं से नहीं कह छम कागज जमा कर देने तो हमारा तारीख चल लगल तो हम तारीख दिए लगलिए तारीख देते देते ही हमरा जाके धमकी उमकी दके अथी में जेल में धर ब्याह कर ब्याह कर तारीख तोरा वाला चाहल की तो अपना भैया के फोन कल तो हमारे भैया ओकरा लग फोन कल की ताले आदमी हमारे भैया भंसारे में रहे तो वो ले ताले ही गाड़ी लगे निकल गए भर जले सर ओकरा खोजल की कतौ नहीं मिलने ये निकल के चल अल तब ये फेन अथी कल तो मुचुलका में खेत के लीलामी कर मुचुलका में साइन कर वाला रहे तो हमारे ये सासुमा कल की से नहीं मुचुलका में साइन हुई है वो हमरा से फुसला के कर भी जागा मुझे तारीख बढ़ी तय के संतोष फाटना संतोष अहिले पनि मुद्दा चलिरहेको छ मुद्दा चलते हमरा ओकरा पर हमरा ओकरा मुद्दा चलते है फिर भी जेल के टिक पुर्जा काट दिल की हमरा कते साल के जेल के दू बरस के कहिया काट लेके कटल की कते दिन भ गेली कटला ओकरा लेकिन वहाँ को तो वहाँ विरुद्ध मुद्दा हाल बुझ्नु उसले अनुरोध रहले मुद्दा हाली सके वहाँ प्रत्युत्तर दिनु भएन प्रत्युत्तर फिर जो लेखन दास थे उसले उसले भनेछ कि प्रत्युत्तर दिनु पर्दैन अनि प्रत्युत्तर नदिसेपछि अदालतले फैसला गरिदियो हैन अदालतले फैसला गर्दै र उहाँलाई दुई वर्षको जेल सजाय तोकिदियो अनि उहाँले फेरि आखरी अनुरोधको विरुद्ध मुद्दा बिगोमा तारिक लगाएको छ सर अभी हम तारीख चलते अभी तोड़ देने तारीख फिर सरिया के जोड़ी तारीख बीगो से कागज अल तो वह एक साल चल दिल के वह में तारीख तोड़ दिल के दू साल के कहने है ना आगे चल तेज पसंद क्यों भाई तो पुलिस लगे कोई तब भुगतान करने पड़ लाएंगे तो क्यों नहीं अलग क्या पुलिस लगे पुलिस से ना जैसे हम परी क्या वाले ने हाँ तो एक रात ए तो मैं ले वो है दो ही साल को अदालत ने सजा सुनाया हो वो जेल भुगतान करने भाग को सुना जब पुलिस समाप्त ना आएगा सही ना तारीख में दायर रखने वाले तारीख गेल छ यहाँ तारीख पनि गेल छ अनि त्यो अनि तपाईले कसले भन्यो त त्यस्तोलाई त्यस्तो त्यो चाहिँ तपाईले दुई वर्षको कोई सजाय भयो भन्नु भन्नु त उ ओइ सन्तोष ओइ बिगो फाटमा के सन्तोष अनि कसरी दुई वर्षको तपाईले जेल सजाय त्यो तपाईले पहिलो कुरा झुक्याए हाँ बुझ्नु भएन झुक्याए दुई वर्षको कोई सजाय भनेर अदालतले फैसला गरेको थियो भने यदि तपाईलाई कुनै हालतमा प्रहरी आएर समातेर जेलमा लगिसक्थ्यो बुझ्नु भएन तपाईँ तारिख धाइ राख्नु भएको छ त्यो मुद्दाको फैसला भइसकेको छैन तपाईँले झुक्काइयो त्यो चाहिँ बुझ्नु भएन कागज पत्र आसकेन है सब कागज थियो कि कतै घर है आरो छी देन कागज पनि नकली कागज पत्र चाहिए इजलास पनि नकली मगाउँछ इजलास पनि नकली बनाएको छ हमरा से जमीन किन के बीगो में दिलिये अथी अली ने पकड़ा पुर्जी के अथी पकड़ा पुर्जी आये अहाँ के हमरा पकड़ा पुलिस अभी नहीं आये है पुर्जी आये लेकिन नहीं पुर्जी यहाँ संग नहीं पुर्जी नहीं आये हमरा लगे पढ़ना जी नहि पढ़ नहीं अभी हमरा पढ़ अति तो 12 लाख के कागज बना ली थी 1.5 लाख में सर हमरा से तो फसा है वे तेना तेना कह नहीं झोकिया झोकिया के झोकिया झोकिया के तारीखो तोड़ वाला चाहल की तो हम तारीख नहीं तोड़ लिए कतबो झोकियल के हम तारीख नहीं तोड़ लिए आ जाले उ नहीं जाही तब बुझबे कर छी पर अथी जाही बादी जाही तब परतबाजी के दही तारीख से सब कही कही के 2 लाख जे पनि तपाईँलाई तिर्न बाँकी छ तिर्न छ तिर्न जग्गा मिलाइसकेपछि पनि तिर्न बाँकी छ कति तिर्न बाँकी छ अझ कति भन्नु उसको हिसाबले उसले भन्छ 20 लाख ल्याउनु 25 लाख ल्याउनु त्यस्तो कुरा गर्छ अनि टाइम कति भएको छ त्यो 4-5 वर्षमा कति पर्सेन्टको ब्याज अगणित भयो नि 36 त लिन्छ नै उसले जति पैसा दिएछ नि त्यो पैसाको हिसाबै गर्न उसले भनिरहेछ
तपाईँले के का लागि लिनुभएको छ पैसा चाहिँ? म यो ठकापटक काम गर्छु ए मिस भनेको मिस्त्री जस्तो कस्तो विशेष घर बनाउने ए घर बनाउने काम गरेर तपाईँले त्यति बेला आवश्यक पऱ्यो 370,000 लिनुभएको थियो 12,00,000 कागज बनाइदियो तपाईँले अनि उसलाई चाहिँ जग्गा पास गरिदिन्छु भन्ने सरकारले पैसा लिनुभएको थियो जग्गा चाहिँ कति पास गरिदिन्छु भन्नुभएको थियो उहाँलाई पहिला मैले 5 कट्ठा गरेको थिएँ उसलाई 5 कट्ठा छ तिमीलाई पास गरिदिन्छु भन्दाखेरि उसले 8 कट्ठा सहित लियो 8 कट्ठा अरू मलाई अलिकता काम परेपछि राख्नु सबै पैसा उसँग 4.5 लाख जति मैले लियो टोटल 4.5 लाख 5 लाख उसको हिसाबले सबै हिसाब म पनि लिएर उसको पेपर छ उसैले लेखेर त्यो 5,56,000 सबै भएको थियो मैले लगभग 2 लाख बुझाएको छ 6 महिनाको बाद उसले महिना महिना ब्याज माग्नु भएको थियो मैले 20,000, 30,000, 50,000 होला अब 2 लाख मैले दिइसकेको अब चाहिँ के छ तपाईँले अझै उसले त अझै 20 लाख बाँकी छ भन्दो रहेछ नि 30 लाख 20 लाख उसलाई जति मन पर्छ जो मान्छे भेट्छ त्यसलाई त्यस्तोसँग कुरा गर्छ अब गाउँको छिमेकी कसैले गयो भने कसरी छ मजबुरी छ मिलाइदिनु कसैले भन्छ यो तिमीलाई 30 लाख छ दिनुहुन्छ कसैलाई 20 लाख दिएपछि म मिलाइदिन्छु त्यस्तो अब त्यसको समाधान चाहिँ के उपाय चाहिँ के हुनसक्छ त अब त्यो कसरी उपाय तपाईँले कसरी सोच्नु भएको छ त्यसलाई चाहिँ दुसाजना राखेर कतिमा कति दिन मैले भन्नु सकेँ अब भनेपछि खालि भन्छ पहिला पैसा ल्याउनु अनि पास गर्नु त्यस्तो अब चाहिँ तपाईँसँग कति जग्गा बाँकी छ मसँग म हाम्रो नाममा जग्गा छैन अहिले चाहिँ छैन अब सुकुम्बा चाहिँ उहाँले बनायो 13 कट्ठा हामीसँग थियो अनि त्यस्तो तपाईँलाई थाहा थियो होला नि त जस्तो अनि द्रोसाले चाहिँ त्यसो गर्छ अथवा थाहा थियो त्यो होला थाहा थिएन कसको विश्वासले चाहिँ तपाईँ अनिरुद्ध शाहको ऋण लिन जानुभएको एउटा मान्छे त्यो बन्द राख त्यसैले मसँग उसले कारोबार गरेको थियो उसको पनि लगभग जग्गा बेच्नै पऱ्यो 10 कट्ठा बेच्यो अनिरुद्ध शाहलाई नि होइन अब कसैसँग बेच्छ उसको पैसा तिर्नु हो उसले लिएन जग्गा अरू नै अरूको हातबाट बेचेर उसले पैसा उठ्नलाई तिर्नु पर्यो अन्तमा त्यो जग्गा नै बेचेर तिर्नु पर्यो जस्तो तपाईँको चाहिँ अहिले जग्गा पनि छ त्यो भएको दिएको छैन 13 कट्ठा चाहिँ भएको जग्गा दिइसके पछाडि पनि उसले चाहिँ अझै 20 लाख बाँकी छ पैसा ल्याउनु जमिन फिर्ता गर्छ त्यस्तो भनिरहेछ पैसा चाहिँ उसले कति मागिरहेछ उसले 25 लाख 20 लाख 30 लाख जसलाई जस्तो कुरा गर्यो त्यस्तोसँग कुरा गर्यो भनेको त उसले चाहिँ तपाईँलाई 30 लाख दियो भने चाहिँ उसले जमिन फिर्ता गरिदिनु सक्छ अन्त 25-30 लाख कहाँबाट ल्याउनुहुन्छ तपाईँ अब त्यो तपाईँले जस्तो यसको तपाईँ यो अनिरुद्ध शाहको यो खालको अन्यायबाट चाहिँ तपाईँले न्याय कसरी पाउँछ जस्तो लाग्छ 10 वर्ष 10 जना समाजले जे गर्छ त्यो त गर्नै पर्छ एक्लैले के हुन्छ हजुरको परिवार कति जान्छ परिवार 10 जना जति हजुर जेठो छोरो जेठो छोरो बा आमा हजुरको परिवार भाइ बहिनी भाइहरू सबै भाइहरू छोराछोरी हाम्रो मिलाएर 17-18 जना ए हजुर अनि त्यो सबैको सँगमा थियो अनि रुद्रसँग चाहिँ कति सालमा ऋण लिनुभएको ऋण त लिनै भएको छैन तपाईँले ऋण त लिनै भएको छैन उहाँले उसैको मान्छे यहाँ मैले भने कि 1 लाख रुपियाँको दौडी छ ल म त्यहीँ जानेको छ आफ्नो मान्छेसँग म भेटघाट आएर तपाईँको जाने चाहिँ दिलाइदिन्छु भनेर त्यहाँ गएँ त उसले पनि भने कि 2 लाखको काम गऱ्यो उसले पनि मैले भने कि त्यो त 1 लाखको 2 लाख भएन तपाईँ त्योसँग केही फरक पर्दैन पहिलेदेखि नै जानेको थियो तपाईँ जति नै पैसा लिनुहुन्छ त्यति नै तिर्नुहुन्छ नि त्यसले कि 1-1 लाखको बराबर त्यसले कागज बनाइदियो कागज बनाएपछि 1 लाख चेक लिएर म गएँ त्यहाँ भयो भने कि राखेर के हुन्छ
अनि रुग्रामले मनुको भाइ लक्ष्मणले लक्ष्मण झाले लक्ष्मण शास्त्रले गए अनि ठिक छ म पैसा दिन्छु अहिले पैसा थिएन आज भोलि गर्दा गर्दै एक दस दिन चाहिँ त्यस्तै होला दस दिन लाग्यो त्यो भएपछि मैले भने कि ठिक छ पैसा थिएन भने म गाडी पकड चाहिँ दिइहालु ठिक छ पैसा लिएकै थिएन त तपाईँको के को ब्याज लागेको थियो के को हुन्छ भनेर भाइले चाहिँ इन्डिया आउँछ भनेर गइसकेपछि लेनदेन चाहिँ उहाँले चाहिँ अब पञ्च भनेको मैदाजीको बिहारी नेता छ भनेर उहाँलाई मुकुन्द हाल हुनुहुन्छ बिहारी नेता चाहिँ के नाम गरेको बिहारी महतो अहिले वडा अध्यक्षमा जित्नु भएको छ अगाडि पनि जित्नु भएको सबैसँग तपाईँ पञ्च बस्नुहुन्छ पञ्चहरू कम्तीमा 20 जनाको बिचमा बस्नु जस्तो कि यहाँ मुकुन्द हाल आएको छ अरुण प्रधान हुनुहुन्थ्यो अरुण प्रधान पनि हुन्थ्यो यहाँको ठुलो ठुलो जो मेन मेन पञ्चहरू जस्तै जस्तै गरेर चाहिँ बरबल आदमीहरू हामी बसेको भाँगाको पनि मास्टर इन्द्रनारायण मास्टर छ स्कुलको हेड मास्टर छ त्यो सबैजना बसेर अब भन्नुभयो कि अब त कुरो टुङ्गो लगाउनु पऱ्यो उहाँहरूले भन्यो कि उहाँसँग पनि विचार लिनुभयो यहाँ पनि विचारले म जे भन्छु त्यही गर्नु पऱ्यो कानुनको प्रोसेसमा तपाईँको हात मैले लिँदै नलिएको पैसा मिलाउनु पर्छ भन्ने अवस्थामा पुग्नुहुन्छ पञ्चले भन्यो कि म अब कानुन हाम्रो हातमा छैन हामीले अब यो चाहिँ कानुन यस कारणमा उसले पनि दाबी गर्थ्यो कि मलाई यति छ उति छ भनेर तब उहाँले चाहिँ सबै पञ्च मिलेर जहाँ भएर होस् अब यो घाटा नफा केही नहुनु जहाँ जे जग्गा बेचेर हुन्छ तपाईँ 1,00,000 रुपियाँ तिरिदिनु 6 कट्ठा जग्गा छ त्यसले पनि रिटर्न गरिदिन्छ 14 गतेको 14 गतेको मुद्दा उठाइहाल्छ 15 गतेको जमिन रजिस्ट्रेसन पास गरिदिन्छ सबै कुरा चाहिँ टुङ्गो लगाइदियो लगाएपछि चाहिँ त्यसले कलकाल गर्दै गर्दै त्यसले भने कि पञ्चहरू मेरो त्यो गर्छ भाउ खार्छ यस्तो गर्छ कानुनको पैसा अगाडि छ उसको चाहिँ कानुन पैसा पनि लियो अनि त्यसले चाहिँ पनि उठाएन पैसा चाहिँ कति दिनुभयो हजुरले चाहिँ 16 लाख रुपियाँ 16 लाख 1 लाख नलिइकन 16 लाख दिनु 16 लाख दिनु पञ्चहरूले भन्नुभयो कि अब तपाईँको पुरै जग्गा लानुहुन्छ अब यो साथी गर्नुहुन्छ कानुनको व्यवहारमा छैन अब त पञ्च सामाजिक निर्णय अनुसार त्यो कामको प्रोसेस भयो त्यो यस्तो छ सबैले त बताउँछ तपाईँ त्यस्तो स्थितिमा जस्तो तपाईँलाई यस्तो 1 लाख रुपियाँ पैसा नलिए पनि ल्याप चाहिँ त लगाइदियो होला नि सही हिसाब जस्तो सही हिसाब लगाउँदाखेरि चाहिँ के भनेको थियो उनीहरूले पैसै नदिकन कि त्यो ब्याङ्कको चेक दिइसके पछाडि तपाईँ ल्याप चाहिँ हाल्नु भएको थियो लेप्चो लगाएर आयो आएपछि उसले चेक पनि दियो 1 लाख उसले त थाहा भएन कि मसँग कतिको बनाएको छ त्यो त्यही कुरा मलपत्र पढ्यो त्यो त्यो 16 लाख त्यो 16 लाख बुझायो त्यसको भरपाई पनि छ सबै अनि अझै पनि उसले तिरिसकेको छैन हजुर अब अहिलेसम्म त्यो जग्गा पास गरेका छ अब मुद्दा अहिलेसम्म चल्दैन तपाईँहरूको जग्गा चाहिँ उसले उसले रजिस्ट्री गराएको थियो रोकिदिएको छ रोकिदिएको थियो अरु यो पनि जग्गा रोकिदिएको थियो यो 13 कट्ठा यही 1 बिघा जग्गा पनि हामी बेच्छौँ अब तपाईँहरूले रोक्दै कारणले गर्दा 1 बिघा पनि बेच्न पाउनु भएन बेचेर उसलाई पैसा दियो 1 बिघा बेचेर दिनुभयो यो 13 कट्ठा रोकामा अब के गर्ने 13 कट्ठा रोकामा पुरै जान्छ जग्गा भनेर अब
यो गाउँ उल्टे गर्दैलाई त हान्दिए हुन्छ के कानुनी लडाइँ लड्नु हजुरलाई पैसा चाहिँ के को लागि चाहिएको थियो पैसा चाहिँ घरेको काम थियो केही अनि त्यही अनिरुद्ध र त्यस्तो अथवा लक्ष्मण त्यस्तो सुटखोर हो माफिया भन्नु तपाईँलाई थाहा थिएन थाहा थिएन त्यस्तरी ठग्छ भनेर थाहा थिएन पहिले हामीलाई त्यो थाहा थिएन सबै ठाउँमा त्यो पैसालाई आउँथ्यो हामीहरू पनि ट्रेक्टर लिएर त्यहीँ खेत जोत्न जान्थ्यो भने त्यसको खेतहरू पनि जोत्यो किने जानेको मान्छे थियो क्या यस्तो भित्रको टाउपे थियो यस्तो कुरा भयो तपाईँहरू जिल्ला बस नमस्कार यो महोत्तर जिल्ला भङ्गा नगरपालिका वार्ड नम्बर पाँचमा होइन यसमा उहाँले चाहिँ अनिरुद्र शाहसँग लोन लिनुभएको थियो ऋण लिनुभएको थियो 50,000 रुपियाँ उहाँले ज्वाइँलाई विदेश पठाउनु साउदी अरब पठाउनु अनि साउदी अरब गइसकेपछि ज्वाइँ साउदी अरब गइसकेपछि तेस्रो महिना उहाँले 60,000 रुपियाँ फिर्ता गरिदिनु भयो फिर्ता गरे पछाडि चौथो महिनामा तपाईँको अनिरुद्रले उजुरी हाले उहाँ विरुद्ध कागज बनाएको थियो 990,000 उहाँको श्रीमानलाई दारू सारू के खुवाएर उहाँको बनाएको छ दारू सारू खुवाएर अनि 990,000 उहाँले त्यो कागज बनाएको थियो फिर्ता दिनुभयो 60,000 रुपियाँ चौथो महिनामा मुद्दा हाल्यो मुद्दा हालिसके पछाडि 990,000 बिगो छ उहाँको अब उहाँले त्यस पछाडि उहाँको त्यही चल्ते 1.5 लाख खर्च भइसक्यो होइन अब यो विषयमा चाहिँ मुद्दा चलिरहेको छ उहाँले चाहिँ फेरि त्यो उसलाई अनिरुद्र शाहलाई मुद्दा हाल्नको लागि अनिरुद्र शाह विरुद्ध उहाँले उजुरी दिन जानुभयो जिल्ला प्रहरी कार्यालय अब यो उजुरी कस्तो छ यो इतिहासमै नभएको यस्तो खालको उजुरी छ वर्ष 32 सन्जिला देवी उपरोक्त सम्बन्धमा तपाईँ समेतको ठगी सम्बन्धी कसुर दरखास्त वा सूचना प्राप्त भए यस प्रहरी कार्यालयको दर्ता किताबमा मिति 2/07 अब यो कतिमा छ यो लेखेको छैन हेर्नुहोस् है दर्ता भयो अब यहाँ पनि मिति लेख्नु पर्थ्यो यहाँ मिति लेखेको छैन अब उपरोक्त सम्बन्धमा तपाईँ समेत भनेको को समेत भनेको कस विरुद्ध उजुरी हालेको होइन जिल्ला प्रहरी कार्यालयले यो बदमासी गरेको छ अब यहाँनिर सञ्जीव शाह कार्यालयको छाप दरखास्त सूचना दर्ता गर्ने प्रहरी कर्मचारी सञ्जीव पाण्डे हुनुहुन्छ पद छ उहाँको प्रसनी कार्यालय जिल्ला प्रहरी कार्यालय महोत्तरी मिति 2077 साल 10/29 एउटा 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 उहाँ त्रुटिको के देखेको छ भने तपाईँ समेत बनाएको छ उहाँ उजुरी हाल्न जानुभएको थियो अनिरुद्र शाह विरुद्ध तर अनिरुद्र शाह विरुद्ध उजुरी नै हालिदिएन प्रहरीले उहाँहरूलाई झुक्क्यायो त उहाँहरू अनपढ हुनुहुन्छ पढेर लेखेको छैन उहाँहरूलाई थाहा छैन यो भर्खरै थाहा भयो हामी आइसकेपछि भर्खरै थाहा भयो अब अर्को कुरो उहाँको नागरिकता छ 32 भनेर 2045 साल 1/6 जन्मिएको भनेर नागरिकता बनाएको छ उहाँको छोरा छ विदेश कुन देश गेले साउदी छ साल भयो गेले नि 20 उमेरमा उहाँको छोरो साउदी अरब गएको अहिले 26 भयो उहाँको छोरो अब उहाँको नागरिकताको उमेर बनाइदिएको छ 45 भनेको 34 भयो हेर्नुहोस् है उहाँको आफ्नो उमेर 34 भयो अनि उहाँको छोराको उमेर 26 बनाइदिएको छ यो सरकारी कर्मचारीको कति ठुलो लापरवाही यो त्यो बेला चाहिँ नागरिकता बनाउने बेलामा उहाँ टोली आएको थियो जिल्ला प्रशासनबाट अनि टोलीले बनाएको नागरिकता अब यसले भोलि के गर्छ भने उहाँ तपाईँको जब 60 कट्नुहुन्छ वृद्ध भत्ता पाउने बेला हुन्छ 60 उहाँहरूको दलित समुदायको चाहिँ 60 दिन्छ नि त नि अनि उहाँले त्यो वृद्ध भत्ता नै पाउनुहुन्न किनभने भर्खर उहाँ 34 हुनुभयो होइन उहाँ आँखा यदमा उमेर मालुम है आँखे कतै नै सच्चाइ उमेर कतै आँखेको वास्तविक उमेर कतै माई बाबु अब उहाँनिर उहाँ पक्कै 34 होइन हेर्नुहोस् होइन उहाँको छोरा 26 छोट बहिनी आँ छि छोट बहिनी उहाँ हुनुभयो उहाँ हुनुभयो छोटो सानो बहिनीको 45 उमेर हुनुभयो 45 बहिनीको उमेर 45 बनाइदिएको छ अनि दिदीको उमेर बनाइदिएको छ 34 होइन अब भोलि उहाँले पाउने होइन दिदीभन्दा तपाईँको 45 होइन 9 वर्ष 34 11 वर्ष दिदी के अरे बहिनीभन्दा दिदी 11 कान्छी हुन्छ मतलब यस्तो खालको प्रपञ्च चाहिँ यो नेपालभन्दा अन्त देखिँदैन होला यो यो खालको
यो राज्यको लापरवाही हो। उहाँहरूले क्षतिपूर्ति पाउनुपर्छ, जसले जो पीडक छ उसले चाहिँ उन्मुक्ति पाउनु हुँदैन। यहाँ धेरै ठुलो समस्याको रूपमा देखेको छ यो यो इलाकाकै सबभन्दा ठुलो ठग मान्छे हो होइन। यो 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 नागरिकता पनि सच्याउनु पर्छ किनभने उहाँ त भोलि क्षतिपूर्तिबाट वञ्चित हुनुहुन्छ होइन, राज्यबाट पाउने सेर सुविधाबाट वञ्चित हुनुपर्छ। यहाँको कुछ बात कह बा सर्वश्रेष्ठ बचत प्रमुख तीखा।